अब हामी काममा जानु परेको फेरि हिउँसा र पनि मेरो नेपाल मेरो देश नदी लाग्छ प्यार सफा गर्नु पर्यो सफा गर्नु पर्यो गाडीको त गाडी ढाक्कै रोकेँ मैले एउटा चियर ल्याऊ त चियर यस्तो ढोक्नु पछाडि त्यसमाथि नबस बस्छ क्या त्यो भित्र भएको छैन यहाँ कति ठुलो छ नि सफा गर्नु पर्यो नि त गाडी नयाँ गाडी भन्दैमा गाडी पुरा नयाँ गाडी भन्दैमा त सफै नगर्नु अर्को त नि आज ऊ नि त अफ हो नि त अर्को त अफ हो नि त लन्डी अफ त छैन अघि म लोप्सङ गाडीमा यस्तै गएको होइन यहाँको टन्डै यस्तो अगाडि बम्पर रहेछ बुम अगाडि आएर अगाडि झरेको अगाडि अघि लोप्साङको त यहाँ देखेको यो गाडीको यहाँ भरिरहेछ उता डुम्बो त आएको कहाँ ला अगाडि हुने त्यो गाडी सिसामा आएको नि त अगाडिको उमिरहरू आएको ल ल जाउँ यतिको हो यो गाडी यति नै हो अलिक नयाँ गाडी छ भन्दैमा त्यसले सफा नगर्ने